ओके अब यसै हामीले तपाईँहरू हामी सबैले अब मैले लाग्छ यहाँ धेरै स्टुडेन्ट पनि हुनुहुन्छ होला, सरहरू पनि हुनुहुन्छ। अब मलाई लाग्यो है अब के भने यो अहिलेको यो COVID-19 र यसमाले चाहिँ नेप्लिजी क्रोनिक पार्ने इफेक्ट चाहिँ राम्रोसँग एनालाइज गरेर तपाईँ हामीले चाहिँ एउटा टिमले चाहिँ दुई चारजनाले राम्रोसँग विश्लेषण गरेर पेपरहरू तयार गरेर अनि त्यस पछाडि पछिबाट चाहिँ यो लकडाउन खुलेपछि चाहिँ हामीले चाहिँ यस्तो एउटा इकोनोमिक कन्फरेन्स आयोजना गऱ्यौँ भने यसले चाहिँ नि हामीलाई धेरै राम्रो गर्छ होला हाम्रो चाहिँ भन्ने कुरा पनि म हाम्रो दङ्गाल डाक्टर साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु। हस् धन्यवाद सर, मैले रिक्वेस्ट स्वीकारे। हजुर हजुर, र यसलाई चाहिँ नि यही विषय चाहिँ मलाई राम्रो लाग्यो यो चाहिँ, र हजुरले मलाई दुईटा चोइस दिनु गर्नुभएको थियो, मैले यही नै रोज्न चाहेँ क्या, त्यसले गर्दा अलिकति इन्ट्रेस्टिङ पनि छ। र अब म यता जाँ, मैले अघि भन्दै थिएँ नेपालमा चाहिँ अहिले लस चाहिँ कतिको अनुमान गरिएको छ अरे भन्दाखेरि कोभिडको कारणले यो जुन इमिग्रेन्ट्सबाट आउने त्यो लस नेप्लिज इकोनोमीले बेहोर्नु पर्ने अवस्था रहेको छ, र नेप्लिज नेपाल्स अल इफोर्ट्स टु मिनिमाइज पोभर्टी आर इन डिफिकल्ट सिचुएसन। अब ती के छन् त इफोर्ट्सहरू भन्दाखेरि जस्तो दिज अल सिचुएसन्स पुसअप नेप्लिज पोभर्टी एन्ड इट इज भेरी डिफिकल्ट टु एचिभ द ग्रेजुएटिङ टु डेभलपिङ स्टेटस एउटा होइन, पर क्यापिटा इन्कम अनि त्यस्तै गरेर एसडिआई होइन, इकोनोमिक भल्नरेबिलिटी, तिनवटा हामीहरूका क्राइटेरिया हुन् नि त। त्यसमा अहिले रोकिएको त हामीहरूको पर क्यापिटा इन्कम कम भएको कारणले नै हो होइन। अब झन् पर क्यापिटा इन्कम चाहिँ घट्दाखेरि हाम्रो 2022 ग्रेजुएसन कहाँ पुग्छ होला त्यो पनि हामी अनुमान गर्न सक्छौँ। 2030 चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल हामीहरूको अब कहाँ पुग्छ होला त्यो पनि हामी अनुमान गर्न सक्छौँ। त्यसले गर्दा नेपाली गभर्मेन्टको नेपाल गभर्मेन्टको अहिलेको नारा हाम्रो संविधानले चाहिँ अघि सारेको स्लोगन प्रोस्परस नेपाल ह्याप्पी नेपाली, अब किनभने अहिले हामीले वास्तवमा मलाई के लाग्छ डाक्टर साहब भने म अरू पनि साथीहरूलाई म यो भन्न चाहन्छु कि ल ठिक छ इट्स ओके, अब हामीले फर्चुनेटली हामीले यो वैशाखभरिमा लकडाउन खुल्यो र कोभिडको सङ्क्रमण घटेर आयो विश्वमा र भने ठिक छ यति खेरसम्म जे भयो अब जेडदेखि हामी इकोनोमीलाई पनि अगाडि लैजाउँला, कलेजहरूलाई पनि अगाडि लैजाउँला, सस्टेन गर्न प्रयास गरौँला। तर मलाई के लाग्छ भने भोलि गएर हामीले चाहिँ अब तपाईँहरूले चाहिँ नि अब यति समयसम्म तल खान सक्नुहुन्न, हामी अहिले चाहिँ नि दिन सक्दैनौँ, राज्यले पे गर्न सक्दैन भन्ने अवस्था पनि आउन सक्ला भन्ने अनुमान गर्न सकिन्छ यदि यो अवस्था चाहिँ नि यथावत रहिरह्यो भने। त्यस कारण अब यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको अवस्था के रहने होइन, अब अस्ति हामीहरूको कोभिडको कारणले भिजिट नेपाल 2020 चाहिँ मात्रै सिद्धियो, ठिकै छ यसपालि हामीले यसलाई स्वीकार्यौँ भन्यौँ, तर अब एफडिआई के हुने त्यो अवस्था रहेको छ र यी सबै कुराले किनभने नेपालको पोभर्टी मिनिमाइज गर्नको लागि त एउटा मात्रै सिङ्गल मेजरले मात्रै चाहिँ काम गरेको छैन, मल्टिपल अफ चाहिँ मेजर्स र मल्टिपल अफ इफोर्ट्स आर रिक्वायर्ड टु मिटिगेट विथ द नेपालिज पोभर्टी, र यसमा नेसनल इन्टरनेसनल सबै सेक्टरबाट आएका इफोर्ट्सहरू राम्रोसँग कार्यान्वयन हुँदाखेरि हामीहरूको पोभर्टीलाई अहिलेको लेभलमा हामीले ल्याएका थियौँ। तर अब यी चिजहरू हामीले प्राप्त गर्न नसक्दाखेरि, एफडिआई प्राप्त गर्न नसक्दाखेरि, अब चाहिँ अब इन्भेस्टमेन्ट नभएको कारणले कसरी इम्प्लोयमेन्ट बढाउने, अब नेपालीहरू हामी हाई लिभिङ स्ट्यान्डर्डमा बाँच्न सिकिसकेका छौँ, अब हामी तल कसरी झर्ने भन्दाखेरि हामीहरूको चाहिँ नि ऊ यो कन्सम्सन हाइपोथेसिस छ नि डिभिजन भेरीको त्यतातिर त्यो लागु हुने हो कि, अनि त्यस्तै गरेर यो ग्रेजुएसन टु डेभलपिङ कन्ट्रीको स्टेटस
अब कति वर्ष पछाडि गयो अनि प्रस्परस नेपाल ह्याप्पी नेपाली भन्ने नारा अब कति वर्ष कुर्नुपर्ने हो, 20 वर्ष 30 वर्ष कति वर्ष उता जाने हो। त्यसै गरिकन तमाम सेक्टरहरू, अब एजुकेसन सेक्टरमा के हुने, हेल्थ सेक्टरमा के हुने, सेनिटेसनमा के हुने, ड्रिङ्किङ वाटरमा के हुने, यी सबै कुरा भयावह छ। र नेपालको पोभर्टी अहिले एक्ज्याक्ट फिगरमा हामीले भन्न नसके पनि अब केही पछाडि डेटाहरू पब्लिस होला, हामी तपाईँ हामी क्यालकुलेसन गरौँला, प्रिडिक्सन गरौँला, इस्टिमेट गरौँला, तर नेपालको पोभर्टी अब अवश्य नै बढ्ने सङ्केत देखिन्छ। यी इकोनोमिक इन्डिकेटरहरूले चाहिँ गर्दाखेरि हामी पोभर्टी बढ्छ नै भनेर भन्न सक्छौँ, त्यो कन्क्लुजनमा जान्छौँ। अब अन्त्यमा म पोलिसी मेजर्सको कुरा यहाँहरूसँग राख्न चाहन्छु, छलफलमा म प्रस्तुत गर्न चाहन्छु। अब हामीसँग अहिले खास गरिकन अब म्याक्रो इकोनोमिक पोलिसिजहरू त दुईवटा, एउटा मनिटरी पोलिसी र फिस्कल पोलिसी नै हो, होइन? यी पोलिसिजहरू अरू बेला के को लागि प्रयोग हुन्थे भन्दाखेरि इकोनोमिक स्टेबिलिटीका लागि, प्राइसलाई स्टेबिलाइज गर्नको लागि, हाई ग्रोथ एचिभ गर्नका लागि, फुल इम्प्लोइमेन्ट एचिभ गर्नका लागि, प्रपर युटिलाइजेसन अफ रिसोर्सेसको लागि, रिजनल डिस्प्यारिटिजलाई मिनिमाइज गर्नको लागि, इकोनोमिक इनइक्वालिटी रिडक्सन गर्नका लागि, अनि अनफेभरेबल बिओपीलाई करेक्सन गर्न, यस्तै यस्तै कुरामा हामी चाहिँ फिस्कल मेजर र मनिटरी मेजर प्रयोग गर्थ्यौँ भने, अबको फिस्कल मेजर र मनिटरी मेजर होइन सुड बी युज, विल ह्याभ टु बी युज टु मिटिगेट विथ कोभिड 19, होइन, टु मिटिगेट विथ द कन्सिक्वेन्सेस क्रिएटेड बाई कोभिड 19 भन्दाखेरि अब हामीहरूको इकोनोमिक स्टेबिलिटी हुन्छ कि हुँदैन त? अब चाहिँ अनइम्प्लोइमेन्ट रेट कहाँ पुग्ने हो, त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसैले अब मैले फिस्कल मेजर्समा अब विभिन्न मान्छेहरूको आर्टिकल पढ्दाखेरि र मलाई लागेको कुरा गर्दाखेरि मैले केही यहाँ चिजहरू मैले यहाँ मेन्सन गर्न चाहेँ। अब कम्पेन्सेटिङ फर द लस अफ लेबर एन्ड नन लेबर इन्कम, अब लेबर इन्कम र नन लेबर इन्कमलाई चाहिँ नि कम्पेन्सेट गर्ने एउटा उपाय हो, तर हामी नेपालमा यो गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने प्रश्न आउँछ। हामीले त्यसको क्षतिपूर्ति, लेबरको इन्कम लस छ भनेपछि त्यसलाई क्षतिपूर्ति गर्न सकिन्छ कि सकिँदैन त? यदि साँच्चै लेबरको इन्कमलाई कम्पेन्सेट गर्ने हो भने हामीहरूको पहिला क्यापिटल बजेट होइन कस्तो थियो, क्यापिटल एक्सपेन्डिचर भनेपछि अब क्यापिटल एक्सपेन्डिचर घटेर कहाँ आइपुग्ने हो त्यो पनि एउटा अनुमान गर्न सकिन्छ। अनि एक्सपान्सन इन सक रेस्पोन्सिभ सेफ्टी नेट प्रोग्राम्सलाई, यो सक रेस्पोन्सिभ सेफ्टी नेट प्रोग्राम्सहरू अब यिनीहरूलाई चाहिँ नि एक्सपान्ड गर्नु पर्यो, इन्क्रिज इन कभरेज अफ एक्जिस्टिङ सेफ्टी नेट प्रोग्राम्स टु न्यू बेनिफिसियरिज भनेपछि अरू नयाँ खालका मान्छेहरू पनि अब देखिएका छन्। हिजो 80 करोड रुपियाँ राज्यले वितरण गर्यो, तर म तपाईँहरूलाई एउटा सेयर गर्छु है, यहाँ चाहिँ हामीले हाम्रो नगरपालिकामा वृन्दावन नगर पर्छ, एकजनालाई 4 केजीको दरले चामल दियो, तर त्यो त अस्ति नै कहिले सिद्धियो सिद्धियो भन्दाखेरि अहिले हामी यहाँ गाउँमा पो त हामी के गरिरहेका छौँ भन्दा हामीसँग भएको बाँडेर खाइरहेका छौँ त, सहरमा त दिँदैन, उहीसँग हुँदैन, पैसा हुनेको पनि पैसा चाहिँ अब बिक्री हुने अवस्था छैन। त्यसले गर्दा राज्यले यो चाहिँ कभरेज गर्न सक्छ कि सक्दैन, र नयाँ खालका बेनिफिसियरिजहरूलाई अब त्यो खालको सेफ्टी नेट प्रोग्राम्सहरू ल्याउनु पर्यो, अब नेपालका लागि ल्याउन सक्छ कि सक्दैन भन्ने चुनौतीपूर्ण कुरा रहेको छ। त्यसै गरी पोर्टेबिलिटी अफ सेफ्टी नेट प्रोग्राम बेनिफिट्स, अब सेफ्टी नेट प्रोग्राम उपलब्ध गराएर मात्रै भएन, त्यो पोर्टेबल पनि हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो होइन। त्यसका लागि अब हामीहरूको चाहिँ के छ भने जुम्ला छ, विकट एरिया पनि छ, हेर्नुहोस् डोल्पा छ, अब सबै यातायातका साधनहरू बन्द भएको अवस्थामा अब सेनाका हेलिकप्टरहरूबाट मात्रै कति सामानहरू उपलब्ध गराउन सक्छ, त्यो कुरा पनि मेजर हो, तर हाम्रो नेपालले सरकारले यसलाई कसरी व्यवस्थित गर्छ भन्ने पनि क्वेसन रहेको छ। अब क्विक डिस्ट्रिब्युसन अफ सिनियर, अब अहिले केही न केही महिनाको 3000 सिनियर सिटिजनसिप, यो चाहिँ विडो होइन ह्यान्डिक्याप्ड र अरू
ले पाउँछन् कसैले 2,000 3,000 यो चाहिँ रुपियाँ चाहिँ छिटोभन्दा छिटो वडा कार्यालयले नगरपालिकाले गाउँपालिकाले घरघरमा पुर्याइदिने हो भने मान्छेहरूलाई के राहत हुन्थ्यो। अनि त्यसले ट्याक्सी अहिले ट्याक्स तिर्ने कुरामा अब कन्सेसन गर्न सकिन्न क्यान्सल गर्न सकिन्न भने पनि केही डिले भनेको पर सारिदिनु पर्यो। त्यो खालको प्रोग्राम चाहिँ गभर्मेन्टले ल्याउनु पर्यो। अब इन्क्रिज गभर्मेन्ट एक्सपेन्डिचर इन हेल्थ एन्ड बेसिक निड्समा खर्च गर्नु पर्यो। त्यसै गरेर प्रोभिजन्स अफ अनलाइन क्लासेस एट स्कुल एन्ड युनिभर्सिटी लेभल्स थ्रु सब्सिडाइज इन्टरनेट फेसिलिटिज। अब गाउँमा जहाँ चाहिँ बिजुली त लगभग पुगिसकेको छ तर अब त्यहाँ इन्टरनेट नचलेको ठाउँमा अब कसरी चलाउने र अब यो लकडाउन चाहिँ कामै भयो भने क्लासहरूलाई कसरी चलाउने भन्ने कुरामा चाहिँ सरकारले एडिसनल एक्सपेन्डिचर चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले यो हेल्थ इन्सुरेन्सको प्रोग्राम जुन गभर्मेन्टले लन्च गर्यो नि यसले धेरै मान्छेहरू चाहिँ फाइदामा छन् क्या। यहाँ मेरो घर वरिपरि 10-20 जना मान्छेहरू चाहिँ बिमाबाट आएको औषधिबाट चाहिँ उहाँहरूले ज्यान बचिरहेको छ। तर अब अहिले तत्कालैलाई अहिले उहाँहरू जाँदाखेरि अहिले बिमाको प्रोग्राम बन्द छ, अब अहिले यो लकडाउनभरि छैन, किनेर खानुहोस् भन्ने अवस्था छ भनेपछि ती मान्छेहरूले कसरी किनेर खाने। त्यसले गर्दा सरकारले चाहिँ यो बिमाबाट औषधि दिने कुरालाई चाहिँ व्यवस्थित गर्नु पर्यो, कन्टिन्युटी दिनु पर्यो। अनि त्यस्तै गरेर इन्क्रिज फेसिलिटिज फर द टेस्ट अफ कोभिड। अब दमकमा कुरा गर्नुहुन्छ भने अब तपाईँहरू कता कताको हुनुहुन्छ थाहा छैन, दमकमा कुरा गर्ने हो भने करिब 1-1.5 महिना अगाडि आएको मान्छे विदेशबाट आएको तर उसलाई अहिले पनि चाहिँ कोरोना पोजिटिभ देखिएको छैन, होइन नेगेटिभ नै छ तर बाबुलाई देखियो हेर्नुहोस्। भनेपछि त नेपाली थुप्रोलाई नै अब टेस्ट गर्नुपर्ने अवस्था त रहेछ नि त, होइन धेरै नेपालीहरूलाई टेस्ट गर्नुपर्ने, किनभने यो त 14 दिन होइन 21 दिन होइन, यो त 2-3 महिनामा पनि यो चाहिँ देखिँदो रहेछ। त्यस कारणले गर्दा त्यसको लागि त्यही त बाबुलाई पोजिटिभ देखियो, छोरोलाई नेगेटिभ देखियो, अहिलेसम्म देखिएको छैन। तर उसलाई भनेको त विदेशबाट आएको छोरा हो नि त, छोरा विदेशबाट आएको छोरालाई देखिएन, बाबुलाई देखियो भनेपछि छोरालाई नदेखिए जो इन्फेक्टेड भएर रोग लिएर आएको छ उसलाई नदेखेर अर्कोलाई पनि त देखिँदो रहेछ नि त। त्यस कारणले गर्दा यो हामीले चाहिँ अहिले तपाईँ हामी यहाँ अनलाइनमा बसेका छौँ, तपाईँ हामीलाई पनि त त्यो पोजिटिभ हुनसक्छ अथवा केही दिन पछाडि होला नि त, यसको टेस्ट हुनुपर्छ कि पर्दैन भन्दा अवश्य पर्छ। यसको लागि टेस्टको लागि एडिसनल एक्सपेन्डिचर अब राज्यले विनियोजन गर्नुपर्छ कि पर्दैन भन्दा अवश्य पर्छ। अब यी सबै कुराले गर्दाखेरि अब के हुने भयो भन्दाखेरि नेपालको यो बजेट जुन अब जेठ 15 आउँछ यो त फिस्कल पोलिसी चाहिँ अब एक्सपान्सन गभर्मेन्ट एक्सपेन्डिचर बढ्नु पर्यो। अब हेल्थमा गभर्मेन्टले एक्सपेन्डिचर बढाउनु पर्यो, ट्याक्स घटाउनु पर्यो। अब इन्डस्ट्रीहरू चलेको छैन, ट्याक्स कसरी तिर्छ मान्छेले? त्यस कारण ट्याक्स घटाउने गभर्मेन्ट एक्सपेन्डिचर भयो के त भन्दा एक्सपान्सनरी फिस्कल पोलिसी। त्यस कारण एक्सपान्सनरी फिस्कल पोलिसीमा जोड दिएर यी तमाम यी सेफ्टी नेटका प्रोग्रामहरू छन् अनि त्यस पछाडि पोर्टेबिलिटी अफ द सेफ्टी नेटहरू छन् अनि हेल्थ इन्सुरेन्सका कुराहरू छन्, कोभिड टेस्ट गर्ने कुराहरू छन् अनि त्यस्तै गरेर अनि एग्रिकल्चरमा अब अहिले हेर्नुहोस् एग्रिकल्चर अब तपाईँ सहरमा हामी सहरमा बसौँ एग्रिकल्चरको प्रोडक्सन भएन भने इन्डियाबाट आउँदैन। अब हिजो त राम्रा चामल यहाँ नेपालको राम्रो छैन, इन्डियाका चिल्ला सेता चामल खान पाइहालिन्छ नि काठमाडौँमा बसेर भन्ने थियो नि त, अब इन्डियाबाट आएन। अब यो दसैँसम्म लकडाउन गयो भने नेपालीहरूलाई खाने नेपाली कृषिबाट उत्पादन हुनुपर्छ कि पर्दैन भन्दा पर्छ। त्यसकारण कृषिलाई अब कसरी सपोर्ट गर्ने त, तुरुन्त भन्दा तुरुन्त यहाँ भएको धान गहुँ मकै के उत्पादन हुन्छ त्यसमा चाहिँ जोड नगर्ने हो भने नेपालीहरू अहिले चाहिँ भोकले अब अहिले होइन अबको 6 महिनापछि चाहिँ भयावह नरहला, होइन नहुन सक्छ भोलि,
पर्सिदेखि लकडाउन खुलेर सामान्य अवस्था, तर एउटा म इमेजिन गर्ने कुरा र भोलि हुन पनि सक्ने कुरा हो त्यो म भन्न चाहन्छु। र त्यसैले गर्दाखेरि अब इन्भेस्टमेन्ट बढाउनु पर्यो र हामीहरूको अबको यसपालिको बजेट अब चाहिँ नि अलिकति एक्सपान्सनरी फिस्कल पोलिसीलाई चाहिँ एडप्ट गर्ने खालको बजेट हुनु पर्यो। अब स्टेट यो प्रोभिन्सियल गभर्मेन्टहरूले पनि त्यो खालको पोलिसी अवलम्बन गर्नु पर्यो, अनि यो पालिकाहरू म्युनिसिपालिटी होइन अनि मेट्रोपोलिटेनहरू सब मेट्रोपोलिटेनहरूले पनि यो खालको नीतिलाई अख्तियार गर्नु पर्यो। अहिलेको हामीहरूको सबभन्दा के भन्दाखेरि हामीले कोरोनासँग जुझ्ने र कोरोनासँगबाट सिर्जिएको पोभर्टी अथवा लो लेभल अफ लिभिङ स्ट्यान्डर्डलाई मिटिगेट गर्नका लागि नै प्रोग्राम चाहिएको हुँदाखेरि अहिले रकमान्तर गरेर भए पनि फन्ड ट्रान्सफर गरेर भए पनि सरकारले त्यतातिर जानुपर्छ। र सरकार भनेको चाहिँ के हो भन्दाखेरि यो भोट मात्रै लिने होइन, वास्तवमा जनतालाई परेका बेला चाहिँ सरकारले बजाउनुपर्छ। कुनै पनि नेपाली अथवा कुनै पनि व्यक्ति चाहिँ भोकले र रोगले मर्नु हुँदैन, अधिकतम म्याक्सिमम चाहिँ उसले गभर्मेन्टले प्रयास गर्नुपर्छ, सुड ट्राई इट्स बेस्ट क्या, अत्यधिक उसले ट्राई गर्नुपर्छ। र तर अब गफ गरेर मात्रै हुँदैन, काम एक्सनमा आउनु पर्यो, चाहिँ गफमा भन्दा पनि एक्सन ओरिएन्टेड हुनु पर्यो गभर्मेन्ट, र गभर्मेन्टका तिनटै लेयरहरू चाहिँ त्यसरी जानु पर्यो भन्ने कुरा हो। र मनिटरी मेजर्स पनि मैले यहाँ केही उल्लेख गर्न चाहेँ, र अब यसमा पनि किनभने फिस्कल पोलिसीकै लाइनबाट मनिटरी पोलिसी बन्ने हो होइन, किनभने पहिला त गभर्मेन्टको बजेट आउँछ, बजेट आइसकेपछि अनि त्यस पछाडि राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ नि मनिटरी पोलिसी इन्ट्रोड्युस गर्छ भनेपछि अब हामीहरूको फिस्कल पोलिसीलाई नै सपोर्ट गर्ने खालको मनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले र अथवा कन्सर्न सेन्ट्रल ब्याङ्कहरूले भोलि चाहिँ नि इन्ट्रोड्युस गर्छन्। र अहिले मैले जोड दिएको चाहिँ सर्ट लोन्स टु एग्रो इन्टरप्राइजेसहरू, एग्रो इन्टरप्राइजेसहरूमा सर्ट लोन दिने अथवा चाहिँ तपाईँको चाहिँ नि नोमिनल इन्ट्रेस्ट रेटमा दिने अथवा चाहिँ सब्सिडीले बढाउने खालका चाहिँ नि सब्सिडाइज प्रोग्रामहरूलाई पनि यसले चाहिँ फोकस गर्नु पर्यो। यसले गर्दा इन्ट्रेस्ट रेटलाई घटाउने नीति चाहिँ राष्ट्र ब्याङ्कले लिनु पर्यो, ताकि यो कमर्सियल ब्याङ्क कुड प्रोभाइड द लोन एट चिप रेट अफ इन्ट्रेस्ट होइन। त्यसै गरिकन यो एनआरबीले चाहिँ किनभने कमर्सियल ब्याङ्कहरूलाई यो प्रोडक्सनमा खास गरिकन एग्रिकल्चरमा र यो सेल्फ डिपेन्डेन्स इकोनोमी हुने खालका हामीहरूका डोमेस्टिक टाइपका इन्डस्ट्रीहरू छन् र अरू पनि इन्डस्ट्रीहरू वास्तवमा साँच्चै उनीहरू मर्कामा परेका छन् भने त्यस्ताहरूलाई चाहिँ अहिले ट्याक्स त भोलि लिउँला अर्को वर्ष, यिनीहरूलाई चाहिँ कम्तीमा बचाउने काम गरौँ भनेर त्यो खालको नीति चाहिँ अङ्गीकार गर्यो भने मलाई लाग्छ अब यो कोरोनासँग हामी चाहिँ नि केही हदसम्म यसलाई जित्न सक्छौँ र केही हदसम्म यसले ल्याएका कन्सिक्वेन्सहरूसँग हामी लड्न सक्छौँ, जुझ्न सक्छौँ भन्ने चाहिँ नि एउटा निष्कर्ष चाहिँ निकाल्न सकिन्छ भन्ने मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहेँ। र मैले चाहिँ नि मेरो प्रस्तुति पनि सिद्धियो अब यही नै रह्यो कुरा, र यहाँहरूबाट केही मसँग मलाई चाहिँ केही फिडब्याक दिनुभए अथवा तपाईँको चाहिँ यो चाहिँ कुरा भएदेखि राम्रो हुन्थ्यो, अब त भविष्यमा यसलाई चाहिँ नि पेपरलाई गर्दाखेरि यी कुरा चाहिँ इन्क्लुड गर्नुहोस् है सर भनिदिनु भयो भने मलाई पनि भोलिका दिनमा पेपर बनाउनलाई तपाईँहरूको फिडब्याकलाई आधार बनाएर म अघि बढ्थेँ भन्ने म अनुरोध गर्न चाहेँ।